YouTube को बारेमा धेरै सोध्ने प्रश्नहरूमध्ये यो पनि एउटा प्रश्न हो कि 1000 भ्युजको YouTube ले कति पैसा दिन्छ त। त्यस्तै गर्न साथीहरु, आजको यो भिडियोमा म भिडियो भ्युजको र भ्युजबाट कति रेभेन्यू प्राप्त गर्न सकिन्छ त्यसको बारेमा कुराकानी गर्न गइरहेको छु। जानका लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हो ओनिक, हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। 1000 भ्युजको YouTube ले हामीलाई कति पैसा दिन्छ त? खास गरेर यो प्रश्न धेरै आउँछ। धेरै जना साथीहरुले मेसेन्जरमा सोध्नुहुन्छ र जहाँ तहाँ प्रश्न राख्नुहुन्छ। अरु पनि धेरै प्रश्नहरू छन्, तर यो चाहिँ एउटा प्रश्न हो धेरै सोधिने। ओके, सो अब म कुराकानी गर्न गइरहेको छु सबभन्दा पहिले रेभेन्यू। जस्तै कि अब च्यानल मोनेटाइज भइसकेपछि के हुन्छ भने तपाईले रेभेन्यू प्राप्त गर्नुहुन्छ। ओके, अब यहाँ कुरा के आउँछ भने के YouTube ले भ्युजमा पैसा दिन्छ त? भ्युजमा पक्कै पनि पैसा दिदैन। YouTube ले हाम्रो एडमा पैसा दिन्छ। एड भनेको के हो त? विज्ञापन जसलाई भनिन्छ। अब तपाईलाई थाहा छ कि Google ले के गर्छ भन्दाखेरि YouTube भनेको Google को प्रोडक्ट हो। Google ले के गर्छ भने संसारभरिबाट विज्ञापन कलेक्सन गर्छ, हैन? अथवा विज्ञापन कुनै पनि कम्पनीले आफ्नो कम्पनीको बारेमा विज्ञापन दिन्छ Google लाई र त्यसपछि Google को काम हुन्छ विज्ञापन सम्बन्धी काम गर्ने र हाम्रो काम हुन्छ भिडियो क्रिएट गर्ने। हामीले भिडियो बनाउँछौं र भिडियो बनाइसकेपछि Google ले के गर्छ भने हाम्रो भिडियोमा एड देखाइदिन्छ र त्यो एड देखायो बापत के हुन्छ भने Google ले चाहिँ हामीलाई 55% दिन्छ र त्यसै नै आफूले चाहिँ Google ले 45% राख्ने गर्दछ र यसरी हामीले चाहिँ YouTube बाट पैसा प्राप्त गर्ने गर्दछौं। साथीहरु, के हामीले भ्युजमा पैसा प्राप्त गर्छौं त? पक्कै पनि होइन। भ्युज पनि धेरै महत्त्वपूर्ण कुरा हो। भिडियोमा भ्युज आउनै पर्छ, हैन? भ्युज आएपछि भ्युअरले भिडियोलाई हेर्नुहुन्छ र त्यसपछि त त्यहाँ तपाई एड रन हुन्छ र त्यो एड रन भए वापत हामीले पैसा प्राप्त गर्छौं। यदि भ्युज मात्रै आयो भने 1000 भ्युज आयो तर एउटा पनि इम्प्रेसन बनेन भने, एउटा पनि एड त्यहाँ आएन भने पक्कै पनि हामीले पैसा प्राप्त गर्दैनौं। 1000 भ्युज आएको छ तर एउटा पनि एड रन भएको छैन भने हामीले 0 पैसा प्राप्त गर्छौं। कुनै पनि पैसा प्राप्त गर्दैनौं। त्यसै कारणले गर्दाखेरि भ्युजमा YouTube ले पैसा दिदैन। YouTube ले चाहिँ हामीलाई एडमा पैसा दिन्छ। हाम्रो भिडियोमा जति धेरै एड रन हुन्छ त्यति पैसा हामीले प्राप्त गर्छौं साथीहरु। अब कुरा के आउँछ भन्दाखेरि एडबाट कसरी प्राप्त हुन्छ पैसा, कति धेरै पैसा प्राप्त हुन्छ? यसमा के हुन्छ भने लोकेसनमा भर पर्छ। मानौ हामी नेपालमा छौं, हामी नेपालीमा भिडियो बनाउँछौं र नेपालमै धेरै भिडियोलाई वाच गरिएको छ भने, भ्यू गरिएको छ भने कम पैसा आउँछ पक्कै पनि। तर साथीहरु याद गर्नुस्, त्यही लोकेसन चेन्ज भयो भने, जस्तै त्यो हाम्रो भिडियो चाहिँ अमेरिकामा वाच गरिएको छ, अस्ट्रेलियामा वाच गरिएको छ, क्यानाडामा वाच गरिएको छ, फरेन कन्ट्रीहरुमा वाच गरिएको छ भने त्यहाँ चाहिँ सीपीसी बढी हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले जस्तै कि नेपालमा हामीले 1000 भ्यू गर्यो भने त्यहाँ चाहिँ हामीले 25 सेन्ट पाउँछौं है। 1000 भ्यूज आएको छ भने हाम्रो भिडियोमा हामीले 25 सेन्ट पाउँछौं। तर त्यही भिडियोलाई विदेशमा चाहिँ, फरेन कन्ट्रीमा चाहिँ, अमेरिकामा चाहिँ 1000 भ्यूज आएको छ भने पक्कै पनि त्यहाँ $5 पनि आउन सक्छ, त्यहाँ $10 पनि आउन सक्छ, त्यहाँ $20 पनि आउन सक्छ। 1000 भ्यूजमा कतिको फरक पर्दो रहेछ। त्यसकारणले गर्दाखेरि भ्यूज अनुसारले पैसा फरक हुँदैन। तपाईको भ्यूज अनुसारमा कतिको एड रन भएको छ त तपाईको भिडियोमा। अर्को के आउँछ भन्दाखेरि तपाईको भिडियोको वाच टाइम कति रहेको छ। कुनै पनि एउटा भ्युअरले तपाईको भिडियोलाई कति समयसम्म वाच गर्नु भएको छ त, हैन? मानौ 8 मिनेटको भिडियो छ र 8 मिनेट भन्दा बढीको भिडियो छ भने त्यहाँ त मल्टी एड्स आउँछ, हैन? 2टा एड आउन सक्छ, 3वटा एड आउन सक्छ। त्यसकारणले गर्दाखेरि भिडियोलाई जति धेरै वाच गरिन्छ त्यति एड चाहिँ त्यहाँ रन हुन सक्छ र यो अनुसारले त पैसा चाहिँ बढी नै बन्ने भयो, रेभेन्यू बढी नै बन्ने भयो। त्यसकारणले गर्दाखेरि लोकेसनमा पनि भर पर्छ र तपाईको भिडियोलाई कति धेरै वाच गरिएको छ त त्यो अनुसारले पनि पैसामा भर पर्छ। साथीहरु, आजसम्म म 6 वर्षको अनुभवमा म के भन्न चाहन्छु भने लगभग मैले आफ्नो च्यानलमा चाहिँ लगभग मेरो च्यानलमा भिडियोहरु नेपालबाट नै वाच गरिन्छ बढीमा बढी। त्यसकारणले गर्दाखेरि लगभग 1000 भ्युजमा मैले चाहिँ 25 सेन्ट, 25 देखि 30 सेन्टसम्म प्राप्त गरेको छु र तपाईले गर्न सक्नुहुन्छ। लगभग 4000 भ्युजमा, 5000 भ्युजमा तपाईले देख्न सक्नुहुन्छ $1 बन्दो रहेछ साथीहरु, हैन? 4 देखि 5000 भ्युजमा $1 बन्दो रहेछ। यो अनुभव मैले प्राप्त गरेको छु। अब चाहिँ तपाईले जान्न सक्नुहुन्छ कि 1000 भ्युजमा YouTube ले हामीलाई कति पैसा दिन्छ। ओके साथीहरु, सो यो सानो भिडियो थियो। पक्कै पनि यो सानो भिडियो लिएर आज उपस्थित भएको छु। भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो भिडियोलाई शेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।